म साथीहरूलाई ढुक्कमा आग्रह गर्न चाहन्छु, अलिअलि बोल्दाखेरि तलमाथि पर्ने गरेछ। यसले पार्टी एकताबद्ध छैन कि कहिले पार्टी फुट्छ भन्ने, कहिले टुक्रिन्छ भन्ने, यो महिना टुक्रिन्छ भन्ने, कहिले त ज्योतिषीले पनि भन्न थाले यो महिना टुक्रिन्छ, त्यो महिना टुक्रिन्छ, दुईवटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले? एमाले र माओवादी केन्द्र मिल्छ भनेर ज्योतिषीले भने सुन्नुभयो? त्यतिका ज्योतिषीले त्यो देख्नुपर्ने सुन्नुपर्ने नि त, ग्रह दशा के होला नि त्यहाँ? तर ज्योतिषीका भविष्यवाणीभन्दा धेरै माथि 2,80,00,000 नेपाली जनतालाई साथ लिएर हिँडेको पार्टी, त्यसले त्यसअनुसार देश बनाउने अभिभावक हातमा बोकेर हिँडेको पार्टी, त्यसले त्यसअनुसार काम गर्छ। यो पार्टी कुनै चिन्ता, अखबारहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ किन प्रधानमन्त्रीले त्यत्रो जोड दिनु पऱ्यो पार्टी एकताबद्ध छ भनेर। यो पार्टी फुट्ने स्थितिमा रहेछ, फुट्छ भोलि त्यो व्याख्या आउँछ, कति पहिले त्यो गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी भवितव्यले यस ठाउँमा आइपुगेका होइनौँ, भवितव्यले एकता भएको होइन। 6 सालमा स्थापना गरेको पार्टी आज 70 वर्ष पुरा भयो, हामीले पुरा गरेको होइन, आफै भएको मिति त आफै हुन्छ, तर आज जुन स्ट्रेन्थ बनेको छ, जुन शक्ति बनेको छ, त्यो चाहिँ भवितव्यले बनेको होइन, यत्तिकै बनेको होइन, मैले भन्ने गरेको छु। कम्युनिस्ट पार्टीको 70 वर्षको पाल्टिने मात्रै होइन, यसका अभियान र अभिभावकको पातो पनि पल्टिन्छ। यसले नयाँ अठोटका साथ यो पार्टी अगाडि बढ्छ। यसका कारणमा सुशासन कायम गर्ने जिम्मेवारी छ, यसले राम्ररी बुझेको छ, शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी छ, जनताका अपेक्षाहरू पुरा गर्नुपर्ने जिम्मेवारी छ। अलिक समय, 1 वर्ष खुब बाँसुरी बज्यो, खुब बाँसुरी बज्यो, खुब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन, अबको बजेट आएपछि के भन्लान् तिमीले? बाँसुरी पनि सिकियो। हाम्रो काम शान्ति सुव्यवस्था कायम गर्ने हो र त्यो कडाइका साथ शान्ति सुव्यवस्था कायम हुन्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, मैले भनेको छु भ्रष्टाचारको सम्बन्धमा हामी कुनै पनि मुलाइजा गर्दैनौँ, कुनै पनि मात्राको सहिष्णुता हुँदैन, बिल्कुलै नियन्त्रणमा हामी जान्छौँ। यो कुरा हाम्रा व्यवहारले देखाएको छ। 38 टन के क्विन्टल, टन क्विन्टल के हो त्यो खपिसक्नु छैन, सुन कानमा 2 लालको फुली लाउन पाएको हुँदैन मान्छे, 4 आनाको औँठी लाउन पाएको हुँदैन, 2 आनाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो? यत्रो मेहनत चलिरहेको रहेछ, यो सरकार आउने बित्तिकै यसले पाल झ्याप्पै बन्द गरिदियो अनि कराए खोइ सुन। त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी गर्ने अनि यति बेला आएर खोइ सुन। हामीले त आउने बित्तिकै पाल्ट हालिदिएको, जो संलग्न थिए हामीले जेलमा हालिदिने, अहिले जेलमा छ, कारवाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ, आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन, जमिन पनि जिल्ला जिल्लामा लगेर मजेरीमा गाडेको पनि खोतनेर निकालिरहेको छ।
त्यसै गरेर अरू विभिन्न प्रकारका तस्करीहरूदेखि लिएर आयात कम भएको छ, राजस्व बढेको छ, के भएको, कति चुहावट रहेछ, यी सबै स्थितिहरू मैले संक्षिप्तमा मात्रै भने म तपाईँहरूलाई भन्न चाहन्छु यो सरकारको उद्देश्य अरू केही छैन, शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो, यसले लोकतन्त्रको सही अभ्यास गर्ने हो, यसले विकास निर्माणका कामलाई अगाडि बढाउने, विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि सङ्घीय सरकारले मात्रै बल गरेर हुँदैन, त्यसकारण सङ्घीय सरकार प्रदेश सरकारहरूलाई पनि यथोचित ढङ्गले सबल बनाउन, सक्रिय बनाउन र उनीहरूलाई पनि सङ्घीय सरकारसँग तालमेल सहित काम गर्न प्रेरणा, सहयोग, निर्देश गरिरहेको छ। सङ्घीय सरकारहरूलाई पनि, सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई पनि साथै लिएर सक्छ। हामीले प्रदेशमा पनि 6 प्रदेशमा हामीले राम्रो भूमिका ल्याएका छौँ। स्थानीय तहहरू छन्, स्थानीय तहहरू पनि चाहिन्छ विकासका लागि, विकासका आधारभूत तह तिनीहरू हुन् जनप्रतिनिधिका आधारभूत तह, त्यस कारण तिनीहरूलाई पनि सक्षम, सबल, सक्रिय बनाउने, स्वच्छ ढङ्गले काम गर्न लगाउने, त्यस कुरामा सङ्घीय सरकारले ध्यान दिइरहेको छ। हाम्रा हजारौँ शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूको जीवनभरिको त्याग, तपस्या र मेहनतबाट प्राप्त भएको लाखौँ करोडौँ जनताको रगत पसिनाबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पर्न सक्छन्, ती खतरामा पर्न सक्छन् भन्ने निष्कर्षसहित हामीले पार्टी एकताको सङ्कल्प गऱ्यौँ। कमरेडहरू, हामीले जब पार्टी एकता गर्ने सङ्कल्पसहित निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गऱ्यौँ, तपाईँ हामीलाई थाहा छ, फेरि आशंकाहरू पैदा गर्ने कोसिसहरू भए, यो एकता सम्भव हुँदैन, भइहाले पनि यो टिक्दैन, अथवा यो देशमा एकता, कम्युनिस्टहरूको एकता भयो भने अधिनायकवादतिर, निरङ्कुशतातिर देश जाने खतरा हुन्छ, आदि इत्यादि थुप्रै आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। त्यसको साथसाथै दुवै त्यति बेलाका पार्टी सङ्गठनहरू र पार्टीका नेतृत्वहरूलाई एकतामा जानबाट रोक्नको निम्ति अनगिन्ती आन्तरिक र बाह्य कसरतहरू भए मलाई लाग्छ। हामी सबै कमरेडहरूले त्यो कुरालाई बुझेका छौँ, हामी सबैले त्यसलाई कुनै न कुनै स्तरमा आत्मसात गरेका छौँ। आज यो पार्टी स्थापनाको ऐतिहासिक अवसरमा म सम्पूर्ण कमरेडहरूलाई यो कुरालाई गहिरो गरी स्मरण गर्न, सानो मेहनतले, सानो विवेकले, सानो सङ्कल्पले यो एकता भएको होइन। हामीले निर्वाचन सकिसकेपछि पनि यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए, तर हामीले नेपाली जनताको अगाडि जे सङ्कल्प गऱ्यौँ, जे प्रतिबद्धता व्यक्त गऱ्यौँ, ती सङ्कल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौँ र अन्तत गत वर्ष जेठ 3 कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँलाई श्रद्धा र सम्मान गर्ने दिन हामीले पार्टी एकता गरेरै छाड्यौँ र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यो संश्लेषणले हामीलाई 10 नेपाली क्रान्तिलाई दिशा निर्देश गर्ने एउटा वैचारिक राजनीतिक दस्तावेज, एउटा नयाँ राजनीतिक दिशा र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेपालबाट 21 एउटा नयाँ वैचारिक दिशा दिने, एउटा उज्यालो दिने, सगरमाथाबाट हामीले संसारले देख्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनले केही नयाँ चिज दिने अवसर हुन सक्दछ। म के भन्न चाहन्छु भने जसरी पार्टी एकता तमाम प्रतिक्रियावादी र अवसरवादीहरूका षड्यन्त्रलाई परास्त गर्दै नेतृत्वले प्रदर्शन गरेको, तमाम कार्यकर्ता र जनताले प्रदर्शन गरेको आकाङ्क्षा पहल कदमीको परिणाम थियो, अहिले पार्टी एकता टुङ्ग्याउने प्रक्रिया पनि त्यसैको परिणाम हो।
र हामीले एउटा महान बहस हुँदै विचारलाई विकसित गर्ने राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने समाजवादको आधार निर्माण गर्ने जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ मलाई लाग्छ बुर्जुआहरूले यो देशमा प्रतिक्रियावादीहरूले लिए भने उनीहरूको त्यो समाजवाद उन्मुख सम्पूर्ण रूपले बुर्जुआ सिस्टमतिर हुनेछ कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण गर्दा संश्लेषण गर्दा र नेतृत्व गर्दा त्यो समाजवाद वैज्ञानिक समाजवादतिरको यात्रा हुनेछ हामी सबैले सङ्कल्प गर्नै पर्दछ विगतका विगत विसङ्गतिहरू विकृतिहरूबाट शिक्षा लिएर हामीले एकचोटि फेरि आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानका रूपमा पनि अबको आउँदो जिल्ला अधिवेशनहरू आउँदो महाधिवेशनलाई हामीमा धेरै फोहोर मैले पार्टी एकताको सङ्कल्प गर्दै गर्दा गत असोज 17 गते भनेको थिएँ धेरै नै फोहोर मैला हामीभित्र पनि जम्मा भएको छ यो फोहोर मैला सफा नगरिकन हामी अगाडि जान सम्भव छैन त्यसकारण यो फोहोर मैला सफा गर्ने कुरा आम कार्यकर्ता र जनताको सहयोग बिना आम कार्यकर्ता र जनतालाई भरोसा नगरिकन र उनीहरूको ऊर्जाको सहयोग नलिइकन सम्भव छैन मैले हुन त यो चाहिँ शब्द या यो भावना चाहिँ हामीले यान्त्रिक रूपमा त म भन्न चाहन्न तर हामीलाई एउटा नयाँ सांस्कृतिक आन्दोलन चाहिएको छ एउटा नयाँ सांस्कृतिक क्रान्ति चाहिएको छ तपाईँहरू युवा साथीहरू नयाँ पिँढीका साथीहरू नयाँ जोस भएका साथीहरू र पुराना अनुभव भएका साथीहरूको सम्मिश्रणबाट एउटा नयाँ सांस्कृतिक आन्दोलन भ्रष्टाचारका विरुद्ध ढिला सुस्ती